खरसाङका सब इन्सपेक्टर अफ स्कुल जसले खरसाङ खण्ड अधिकारीको जाली सही गरेर 50 लाख रुपियाँ ब्याङ्कबाट निकाल्ने प्रयास गरेका थिए उनको विरोधमा एउटा जालसाजी मुद्दा सुरु गरिए तापनि अहिलेसम्म यस घटना सम्बन्धी आधिकारिक कुनै कारवाही गरिएको छैन। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन शिक्षा विभागका एक्जिक्युटिभ डाइरेक्टर मानवेन्द्र मोदकले बताए अनुसार एसआई सौमेन्द्र नाथ ब्यानर्जीको विरोधमा एफआइआर गरेपछि यस सम्बन्धी कलकत्ता स्कुल विभागको हेड अफिसलाई जनाइसकेको छ। खरसाङ पुलिस स्टेसनका इन्सपेक्टर इन्चार्ज नवेन्द्र सरकारको भनाइअनुसार उक्त एसआई विरुद्धमा एउटा जालसाजी केस सुरु गरिएको छ। उक्त एसआईको कारवाहीले सम्पूर्ण पहाडमा नै ठुलो खुल्दुली ल्याएको छ भने उनले यसअघि एउटा फन्डदेखि अर्को फन्डमा 15 लाख रुपियाँ ट्रान्सफर गरेका थिए। मोदकले जनाए अनुसार त्यस समय उक्त एसआईलाई सोकज गरिएको थियो र वार्निङ दिएको थियो। त्यसपछि उनले 15 लाख रुपियाँ फर्काएका थिए तर जानकारहरूको भनाइअनुसार उक्त एसआईले ब्याङ्कबाट निकालिएको पैसाबाट 5 लाख रुपियाँद्वारे सरकारमा खर्च गरेको कुरा उच्च अधिकारीहरूले बताएका छन्। गत वर्षको घटना जति बेला पटक पटक ब्याङ्कबाट पैसा निकालिएको थियो त्यस विषयमा सम्बन्धित कार्यालय र अधिकारीहरूले उच्च अधिकारीहरूलाई लिखित जानकारी दिएका थिए तरै पनि उनको विरोधमा कुनै कारवाही नगरिएकोमा सबै अचम्भित बनेका छन्। सौमेन्द्रनाथ ब्यानर्जी खरसाङ आउन अघि उनको विरोधमा एउटा आधिकारिक कारवाही भइसकेको पनि जानकारी प्राप्त भएको छ। For a comfortable stay in Siliguri, think of us. Think of Diana Lodge AC and non-AC rooms available right beside SNT bus stand, Kurungbasti, Siliguri. Contact number 801-64-259-43 and 909-16-208-58.